छोरा छोराछोरी जन्मेपछिका तिनवटा फाइदा सुन्नु है के के हुन् एकमा छ बुढाबुढीको झगडा पऱ्यो भने जा तेरो बाउलाई भात खान बोला भन्न दुईमा छ बुढोलाई घुर्क्याउनु पर्यो भने यिनी छोराछोरीका मायाले मात्रै बसेकी हुँ म नभए त खे कस्ता केटाले मलाई बिहे गरेर त कस्तासँग गइसक्थे तिन नम्बरमा छ नि जहाँ आएर बेलुका बुढो नबुझिने इङ्ग्लिस बोलेर आउँछ नि घर त्यतिखेर जान कसेर मुहान भन्न यी तिनवटा फाइदा छन् क्या